साथीहरू नमस्कार। सदा चाहिँ आज पनि अध्यापन अनुमति पत्र विशेष महत्त्वपूर्ण प्रश्नोत्तर लिएर म आइसकेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै महत्त्वपूर्ण भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। आज मैले महत्त्वपूर्ण केही प्रश्नोत्तरहरू लिएर आएको छु जुन परीक्षाका दृष्टिकोणले एकदम महत्त्वपूर्ण छ। आजको लागि पहिलो प्रश्न रहेको छ, सामाजिक सुरक्षा र रोजगारी कसको अधिकार क्षेत्रभित्र पर्छ? क सङ्घको अधिकार, ख प्रदेशको अधिकार सूची, ग सङ्घ र प्रदेशको साझा अधिकार सूची र घमा छ स्थानीय तहको अधिकार सूची। यसको सही उत्तर हो अप्सन नम्बर ग सङ्घ र प्रदेशको साझा अधिकार सूची। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। माध्यमिक शिक्षा कक्षा 9 देखि 12 का सक्षमताहरू कतिवटा छन्? क 10 वटा, ख 12 वटा, ग 13 वटा र घमा छ 15 वटा। यसको सही उत्तर हो अप्सन नम्बर घ 15 वटा। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ? क आखिरी 12 महिनाको, ख आखिरी 18 महिनाको, ग आखिरी 21 महिनाको र घमा छ आखिरी 24 महिनाको। यसको सही उत्तर हो अप्सन नम्बर क आखिरी 12 महिनाको। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, छुट अन्तर्वार्ता लिन सकिने आधार कुन होइन? क भवितव्य परेमा, ख किरिया बस्नु परेमा, ग सरकारी कामको कारण उपस्थित हुन नसकेमा र घमा छ जरुरी घरयासी काम परेमा। यसको सही उत्तर हो अप्सन नम्बर घ जरुरी घरयासी काम परेमा। त्यस्तै गरी प्रश्न नम्बर 5 तर्फ लागौँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 मा निरक्षर व्यक्तिलाई साक्षर बनाउने जिम्मेवारी कसको हो? क विद्यालयको, ख सामुदायिक सिकाइ केन्द्रको, ग स्थानीय तहको र घमा छ जिल्ला अनौपचारिक समितिको। यसको सही उत्तर हो अप्सन नम्बर ग स्थानीय तहको। त्यस्तै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत विद्यालयलाई विद्यालयको कुन आधारमा नक्साङ्कन गरी समायोजन गरिनेछ? क विद्यालयको अवस्थिति, ख जनसङ्ख्या वितरण र भौगोलिक अवस्था, ग सामाजिक न्याय र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 7 तर्फ लागौँ। बाल अधिकारका प्रमुख स्तम्भमध्ये पोषणयुक्त खाना र सफा पानी तलको मध्ये कुनमा पर्छ? क बाँच्न पाउने अधिकार, ख विकासको अधिकार, ग संरक्षणको अधिकार र घमा छ सहभागिताको अधिकार। यसको सही उत्तर हो अप्सन नम्बर क बाँच्न पाउने अधिकार। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ लागौँ। नेपालमा बालबालिका सम्बन्धी नियमावली 2051 कहिले जारी गरियो? क विक्रमसम्म 2051 माघ 2 गते, ख विक्रमसम्म 2052 माघ 2 गते, ग विक्रमसम्म 2051 जेठ 7 गते र घमा छ विक्रमसम्म 2051 जेठ 7 गते। यसको सही उत्तर हो अप्सन नम्बर क विक्रमसम्म 2051 माघ 2 गते। त्यस्तै गरी प्रश्न नम्बर 9 तर्फ लागौँ। चौथो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? क सन् 1975 मा, ख सन् 1980 मा, ग सन् 1985 मा र घमा छ सन् 1995 मा। यसको सही उत्तर हो अप्सन नम्बर घ सन् 1995 मा। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालय खुलेको दिनमध्ये शिक्षक उपस्थिति न्यूनतम कति प्रतिशत हुनुपर्ने व्यवस्था छ? कति पर्सेन्ट शिक्षक चाहिँ न्यूनतम उपस्थित हुनुपर्छ भने क 75%, ख 80%, ग 88% र घमा छ 92%। यसको सही उत्तर हो अप्सन नम्बर घ 92%। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 11 मा रहेको छ, सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन? क उत्प्रेरणा सिकाइको पूर्व शर्त हो, ख सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ, ग सिकाइ लम्बी र सहमति लिए दुवै हुन्छ र घमा छ सिकाइ परिपक्वता बिमारीपन तथा नशा सेवनबाट हुन्छ। यही छैन है, ठिक छैन। यो चाहिँ अप्सन नम्बर घ सिकाइ परिपक्वता बिमारीपन तथा नशा सेवनबाट हुन्छ, यो होइन। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ लागौँ। स्मृति सुधारका लागि सिक्नुपर्ने विषयवस्तुमा ज्ञानेन्द्रियहरूलाई राम्रोसँग प्रत्यक्षीकरण गर्न लगाउनुपर्छ भन्ने मान्यता कुन सिद्धान्तले राख्छ? क प्रयोगको सिद्धान्त, ख स्मृति सुदृढीकरणको सिद्धान्त, ग प्रत्यक्षीकरणको सिद्धान्त र घमा छ हस्तक्षेपको सिद्धान्त। यसको सही उत्तर हो अप्सन नम्बर ग प्रत्यक्षीकरणको सिद्धान्त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ लागौँ। मानिसका व्यवहारहरूमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ? क वृद्धि, ख विकास,
ग परिपक्वता र घमा छ सिकाइ। यसको सही उत्तर हो अप्सन नम्बर ख विकास। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ लागौँ। मानव विकास निर्धारकका रूपमा कार्य गर्ने तत्त्वहरू कुन कुन हुन्? क वंशावली र पोषण, ख पोषण र वातावरण, ग वंशावली र वातावरण र घमा छ परिपक्वता र सिकाइ। यसको सही उत्तर हो अप्सन नम्बर ग वंशावली र वातावरण। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ लागौँ। याज्ञनिकका अनुसार बहुसिकाइका प्रक्रियाहरू के हुन्? अप्सन कमा छ सङ्केतात्मक सिकाइ र उत्तेजना प्रक्रिया, ख श्रृङ्खलात्मक सिकाइ अनि शाब्दिक साहचर्य सिकाइ अनि बहुविविधीकरण सिकाइ, ग धारणा सिकाइ, सिद्धान्त सिकाइ अनि समस्या समाधान सिकाइ अनि घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 16 तर्फ लागौँ। बौद्धिक विकासका क्रममा कसलाई फादर अफ इन्टेलिजेन्स टेस्टिङ भनिन्छ? क सिगेल, ख अल्फ्रेड बिनेट, ग लेविस एम टर्म्यान, घमा छ कोलार। यसको सही उत्तर हो अप्सन नम्बर ख अल्फ्रेड बिनेट। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ लागौँ। वार्षिक रणनीतिक योजना एएसआइपीलाई कुन योजनाको उदाहरण मान्न सकिन्छ? क अल्पकालीन योजना, ख मध्यकालीन योजना, ग दीर्घकालीन योजना र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर क अल्पकालीन योजना। त्यस्तै गरी प्रश्न नम्बर 18 तर्फ लागौँ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? क 5 जना, ख 7 जना, ग 9 जना र घमा छ 11 जना। यसको सही उत्तर हो अप्सन नम्बर ग 9 जना। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ लागौँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? प्रश्न पुनः एकपटक। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? क शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ख सूचना तथा सञ्चार प्रविधि, ग विषयवस्तुको ज्ञान र घमा छ निरन्तर सिकाइ र पेशागत विकास। यसको सही उत्तर हो अप्सन नम्बर क शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ लागौँ। मूलतः शिक्षक तालिम भन्नेमा विषयमा जोड दिन्छ। क के सिकाउने, ख किन सिकाउने, ग कसरी सिकाउने र घमा छ कसरी मूल्याङ्कन गर्ने। यसको सही उत्तर हो अप्सन नम्बर ग कसरी सिकाउने। त्यस्तै गरी प्रश्न नम्बर 21 तर्फ लागौँ। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयले गरिने अभ्यास कार्य र प्रतिवेदनको मूल्याङ्कनको आधार कतिवटा छन्? क 5 वटा, ख 6 वटा, ग 7 वटा र घमा छ 6 वटा। यसको सही उत्तर हो अप्सन नम्बर क 5 वटा। त्यस्तै गरी प्रश्न नम्बर 22 तर्फ लागौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकको निरन्तर पेशागत विकास कार्यलाई केसँग आबद्ध गरिनेछ? क विद्यार्थी सिकाइ उपलब्धि, ख शिक्षकको वृत्ति विकास, ग शिक्षकको कार्य सम्पादन र घमा छ सिकाइ सहजीकरण प्रक्रिया। यसको सही उत्तर हो अप्सन नम्बर क विद्यार्थी सिकाइ उपलब्धि। त्यस्तै गरी प्रश्न नम्बर 23 तर्फ लागौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कति क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने अपेक्षा गरिएको छ? क 0.75 वर्गमिटर, ख 0.75 वर्गमिटर, क 0.50, ख 0.75, गमा 1 वर्गमिटर र घमा छ 1.25 वर्गमिटर। यसको सही उत्तर हो अप्सन नम्बर ग 1 वर्गमिटर। त्यसै गरी प्रश्न नम्बर 24 तर्फ लागौँ। नेपाल सरकार वार्षिक प्रतिवेदन तथा वार्षिक बजेट सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? नेपाल सरकारका वार्षिक प्रतिवेदन तथा वार्षिक बजेट सम्बन्धी कागजातलाई कस्तो अभिलेख अन्तर्गत राख्न सकिन्छ? क अति महत्त्वपूर्ण अभिलेख, ख महत्त्वपूर्ण अभिलेख, ग उपयोगी अभिलेख र घमा कम उपयोगी अभिलेख। यसको सही उत्तर हो अप्सन नम्बर ग उपयोगी अभिलेख। त्यस्तै गरी प्रश्न नम्बर 25 तर्फ लागौँ। साधारण पत्र माथिल्लो तहमा साधारणतया भनेको होला। साधारणतया माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा यसरी साधारण पत्र चाहिँ रहेछ। साधारण पत्र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा कति दिनभित्र पेश गरी फर्स्टआउट गर्नुपर्छ? अरे क 2 दिनभित्र, ख 5 दिनभित्र,
ग 7 दिनभित्र र घमा छ 10 दिनभित्र। यसको सही उत्तर हो अप्सन नम्बर ग 7 दिनभित्र। त्यस्तै गरी प्रश्न नम्बर 26 तर्फ लागौँ। शैक्षिक नेतृत्वमा कस्तो गुण हुनु राम्रो मानिन्छ? क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वतन्त्र नेतृत्व र घमा छ माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर ख प्रजातान्त्रिक नेतृत्व। त्यस्तै गरी प्रश्न नम्बर 27 तर्फ लागौँ। शिक्षण सिकाइ सहजीकरणका क्रममा गरिने मौखिक सञ्चारलाई के भनिन्छ? क प्रश्नोत्तर, ख छलफल, ग प्रवचन र घमा छ वाद विवाद। यसको सही उत्तर हो अप्सन नम्बर ख छलफल। त्यस्तै गरी प्रश्न नम्बर 28 तर्फ लागौँ। कक्षा कोठाको विविधता व्यवस्थापन गर्न कुन कुरा गर्नु राम्रो होइन? क मनोविज्ञानको सम्बोधन, ख भाषिक तथा सामाजिक न्यायको प्रयोग, ग भेदभावपूर्ण शिक्षण र घमा छ सिकाइका त्रुटि क्षेत्र पहिचान र उपचारात्मक शिक्षण। यसको सही उत्तर हो अप्सन नम्बर ग भेदभावपूर्ण शिक्षण। त्यसै गरी प्रश्न नम्बर 29 तर्फ लागौँ। विद्यालय सुधार योजना एसआइपीको प्रमुख विशेषता कुन होइन? क तोकिएको ढाँचामा 5 वर्षीय आवधिक योजनाको रूपमा तयार गर्नुपर्ने, ख प्रत्येक वर्ष वार्षिक कार्यान्वयन योजना तयार गर्नुपर्ने, ग शैक्षिक सत्रको 2 महिनाभित्र पुरा गर्नुपर्ने र घमा छ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको संयोजकत्वमा निर्माण गरिने। यसको सही उत्तर हो अप्सन नम्बर घ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको संयोजकत्वमा निर्माण गरिने। त्यस्तै गरी प्रश्न नम्बर 30 तर्फ लागौँ। पाठ्यक्रमले विद्यार्थीलाई पढाइने विषयवस्तु सूचित गर्दछ, यो भनाइ कसको? क ब्युच्याम्प, ख सेलर र अलेक्जेन्डर, ग एनइएसपी 2028 र घमा छ एनसी 2049। यसको सही उत्तर हो अप्सन नम्बर क ब्युच्याम्प। त्यस्तै गरी प्रश्न नम्बर 31 तर्फ लागौँ। शैक्षिक उद्देश्यलाई संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक गरी विभाजन कसले गरेका हुन्? क बेन्जामिन एस ब्लुम, ख मर्जानो र केन्डल, ग रुसो र जोन लक र घमा छ पेस्टोलोजी र फ्रवेल। यसको सही उत्तर हो अप्सन नम्बर क बेन्जामिन एस ब्लुम। बेन्जामिन एस ब्लुमले गरेका रहेछन्। त्यसै गरी प्रश्न नम्बर 32 तर्फ लागौँ। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्नुपर्ने व्यवस्थाको सुरुवात कसले गरेका हुन्? प्रश्न पुनः एकपटक। स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयन गर्नुपर्ने व्यवस्थाको सुरुवात कसले गरेका हुन्? क राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, ख प्राथमिक शिक्षा पाठ्यक्रम 2062, ग प्राथमिक शिक्षा पाठ्यक्रम 2049 र घमा छ स्थानीय पाठ्यक्रम प्रारूप 2071। यसको सही उत्तर हो अप्सन नम्बर ग प्राथमिक शिक्षा पाठ्यक्रम 2049। त्यस्तै गरी प्रश्न नम्बर 33 तर्फ लागौँ। पाठ्यपुस्तकको बाह्य विशेषतामा तलको मध्ये कुन पर्दैन? क आकार प्रकार, ख चित्र, ग आवरण र घमा छ कागज। यसको सही उत्तर हो अप्सन नम्बर ख चित्र। त्यस्तै गरी प्रश्न नम्बर 24 तर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षातर्फ प्राविधिक तथा व्यावसायिक शिक्षाको कक्षा 12मा सामाजिक विषयको पाठ्य घण्टा कति हो? क 3 घण्टा, ख 4 घण्टा, ग 5 घण्टा र घमा छ 6 घण्टा। यसको सही उत्तर हो अप्सन नम्बर क 3 घण्टा, 3 पाठ्य घण्टा है। त्यस्तै गरी प्रश्न नम्बर 35 तर्फ लागौँ। सिकाइ सहजीकरणका क्रममा सिकाइजन्य सम्पूर्ण क्रियाकलाप शिक्षक र विद्यार्थीको आपसी छलफल तथा प्रश्नोत्तरमा केन्द्रित गरी शिक्षण गर्ने विधिलाई के भनिन्छ? क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर ग अन्तर्क्रियात्मक शिक्षण विधि। त्यस्तै गरी प्रश्न नम्बर 36 तर्फ लागौँ। शिक्षण सुधार योजनाका प्रमुख सूचकहरू कतिवटा रहेका छन्? शिक्षण सुधार योजनाका प्रमुख सूचकहरू क 4 वटा, ख 5 वटा, ग 6 वटा र घमा छ 7 वटा। यसको सही उत्तर हो अप्सन नम्बर ख 5 वटा। त्यस्तै गरी अन्य प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 37 मा रहेको छ प्राविधिक धारका विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गर्दा कतिवटा ग्रेड निर्धारण गरिएको थियो? क 8 वटा, ख 9 वटा, ग 6 वटा र घमा छ 5 वटा। यसको सही उत्तर हो अप्सन नम्बर ग 6 वटा। त्यस्तै गरी प्रश्न नम्बर 38 तर्फ लागौँ। एकरूपता तथा स्थिरताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? क परीक्षण पुनः परीक्षण विधि, ख समानान्तर प्रारूप विधि, ग अर्धविभाजन विधि र घमा छ
कुडर रिचार्डसन विधि। यसको सही उत्तर हो अप्सन नम्बर क परीक्षण पुनः परीक्षण विधि। एकरूपता तथा स्थिरताको गुणाङ्कका आधारमा भनेको थियो है। त्यस्तै गरी प्रश्न नम्बर 39मा जाउँ। विश्वसनीयता तथा विषयगत वैधताको कमी हुने प्रश्नका रूपमा कुन प्रश्नलाई चिनिन्छ? क छोटो उत्तर दिने प्रश्न, ख ठिक बेठिक छुट्याउने प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न र घमा छ निबन्धात्मक प्रश्न। विश्वसनीयता तथा विषयगत वैधताको कमी हुने सही उत्तर हो अप्सन नम्बर ख निबन्धात्मक प्रश्न। कुन रे? निबन्धात्मक प्रश्न। त्यस्तै गरी हामी लागौँ 40 नम्बरतर्फ। विद्यार्थीहरूलाई कुनै त वा कक्षाको प्रमाणपत्र दिनका लागि गरिने मूल्याङ्कन कुन हो? क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन र घमा छ निर्णयात्मक मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन नम्बर घ निर्णयात्मक मूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 41तर्फ लागौँ। मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ। यो भनाइ कसको? मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ। यो भनाइ कसको भनेको छ? क स्टिभेन्स, ख लिन र मिलर, ग प्रेन्ट र घमा छ लोही थाक्सन। यसको सही उत्तर हो अप्सन नम्बर ख लिन र मिलर। त्यस्तै गरी प्रश्न नम्बर 42तर्फ लागौँ। कार्यमूलक अनुसन्धानको सन्दर्भमा कुन भनाइ ठिक छैन? क कार्यमूलक अनुसन्धान शिक्षण सिकाइका तात्कालीन समस्या समाधानमा केन्द्रित हुन्छ, ख कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा प्रयोग सन् 1970बाट गरिएको हो, ग कार्यमूलक अनुसन्धान शैक्षिक विषयमा सिद्धान्त निर्माण गर्छ, ख अब घमा छ कार्यमूलक अनुसन्धानलाई चक्रिय प्रक्रियाका रूपमा सञ्चालन गरिन्छ। यो मध्ये कुन चाहिँ ठिक छैन भन्दा अप्सन नम्बर ग ठिक छैन। कार्यमूलक अनुसन्धान शैक्षिक विषयमा सिद्धान्त निर्माण गर्छ, यो होइन। त्यसै गरी प्रश्न नम्बर 43तर्फ लागौँ। कार्यमूलक अनुसन्धानको चरणको उपयुक्त क्रम कुन हो? क योजना कार्य प्रतिबिम्ब र अवलोकन, ख योजना कार्य अवलोकन र प्रतिबिम्बन, ग योजना अवलोकन कार्य र प्रतिबिम्बन र घरमा छ अवलोकन योजना कार्य र प्रतिबिम्बन। यसको सही उत्तर हो अप्सन नम्बर ख योजना कार्य अवलोकन र प्रतिबिम्बन। त्यस्तै गरी प्रश्न नम्बर 44तर्फ लागौँ। कार्यमूलक अनुसन्धानमा निर्माण गरिएको योजनालाई कुन चरणमा व्यवहारिक रूपमा प्रस्तुत गरिन्छ? क योजना चरणमा, ख कार्यान्वयन चरणमा, ग अवलोकनमा र घमा छ प्रतिबिम्बनमा। यसको सही उत्तर हो अप्सन नम्बर ख कार्यान्वयन चरणमा। त्यस्तै गरी प्रश्न नम्बर 45मा रहेको छ। विच अफ द फलोइङ इज नट अ स्टोरेज डिभाइस? क कोर i5, ख हार्ड डिस्क, ग एसएसडी र घमा छ युएसबी ड्राइभ। यसको सही उत्तर हो अप्सन नम्बर क कोर i5। त्यस्तै गरी प्रश्न नम्बर 46मा छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072ले कुन विषयमा जोड दिएको छैन? क विद्युतीय विद्यालय अथवा ई स्कुल, ख विद्युतीय सिकाइ ई लर्निङ, ग विद्युतीय शिक्षा ई एजुकेसन र घमा छ विद्युतीय पुस्तक ई बुक। यसको सही उत्तर हो अप्सन नम्बर घ विद्युतीय पुस्तक ई बुक। त्यस्तै गरी प्रश्न नम्बर 47तर्फ लागौँ। शिक्षा विभागको कहिलेको निर्णयअनुसार विद्यालयमा आइएमआइएस सफ्टवेयर प्रयोग गरिएको हो? क विक्रमसम्म 2071 1 महिना 13, ख विक्रमसम्म 2071 2 महिना 13, ग विक्रमसम्म 2071 3 महिना 13 र घमा छ विक्रमसम्म 2071 2 महिना 23। यसको सही उत्तर हो विक्रमसम्म 2071 2 महिना 23 अप्सन नम्बर घ। अब यहाँ 3वटा क्वेसन छन् आइक्यूका। यो चाहिँ राम इज 7th र्याङ्क्स अहेड अफ सीता, यो चाहिँ हजुरले जान्नु होला होइन, गर्नुहोस् होइन। त्यसै गरी अब 49मा छ तलको समूह नमिल्ने पत्ता लगाउनुहोस् भने पोस्ट इज कल टु एसओटिपी पहिला पुछारको भन्दा पछिल्लो भन्दा अगाडिको, अनि फेरि बिचको, अनि फेरि पुछारको, अनि अघिल्लो, त्यस्तरी छ है। अब त्यस्तै गरी 50मा रहेको छ। शङ्करले आफ्नो आम्दानीको 40% खानामा खर्च गर्छ र उसँग रु 1200 बाँकी हुन आउँछ भने उसको आम्दानी कति होला अरे? आफ्नो आम्दानीको 40% खानामा खर्च गर्छ भनेपछि र उसँग 1200 बाँकी हुन आउँछ भनेपछि के जान्न पर्यो भन्दा शङ्करको 60%, शङ्करको आम्दानीको 60%
1200 हुने रहेछ भनेको यक्सको 12% सरी यक्सको 60% इक्वल टु 1200 गरेर गर्नु है। त्यसरी गर्नुहोस् आइहाल्छ। अब त्यस्तै गरी हामीले थोरै केही छलफल गर्न मैले थोरै केही छलफल गर्न चाहन्छु। थोरै यसको 10वटा जति प्रश्न छलफल गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलको मध्ये कुन शिक्षालाई सम्झनुपर्छ? क प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, ख कक्षा 1 देखि कक्षा 8 सम्म, ग कक्षा 1 देखि 3 सम्म र घमा छ 9 देखि 12 सम्म। यसको सही उत्तर हो अप्सन नम्बर ख कक्षा 9 देखि कक्षा 12 सम्म। त्यस्तै गरी प्रश्न नम्बर 2 मा छ शिक्षकले बेतलबी बिदा बढीमा कति अवधिसम्म लिन पाउने व्यवस्था छ? ख 2 वर्ष, क 2 वर्ष, ख 4 वर्ष, ग मा छ 5 वर्ष र घ मा छ लिन नपाउने। यसको सही उत्तर हो अप्सन नम्बर ग 5 वर्ष। कसको सिफारिसमा र कसले त्यो दिन्छ त भन्दा व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा अधिकारीले दिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ शिक्षा विभागले सर्वप्रथम कति जिल्लामा समाहित शिक्षा कार्यक्रम परीक्षण गरेको थियो भनेको है। अप्सन क 4, अप्सन ख 5, अप्सन ग 6 र अप्सन घ 1। यसको सही उत्तर हो अप्सन नम्बर क 4 जिल्लामा। समाहित शिक्षा कार्यक्रम सुरु गरेको पहिलो जिल्ला कुन हो त भन्दा बाँके हो। त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ लागौँ। अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? क मार्च 15, ख मार्च 5, ग मार्च 8 र घ मा छ मार्च 9। यसको सही उत्तर हो अप्सन नम्बर ग मार्च 8 गते विश्वभरि मनाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा लागौँ। उत्तेजनालाई छुट्याउन सक्नुलाई के भनिन्छ? क उद्दीपक विभेदीकरण, ख स्वतः प्राप्ति, ग विलोपन र घ मा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन नम्बर क उद्दीपक विभेदीकरण। त्यस्तै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। मानव विकास भन्नाले के बुझिन्छ? क गुणात्मक परिवर्तन, ख मानसिक परिवर्तन, ग गुणात्मक तथा मानसिक परिवर्तन र घ मा छ शारीरिक परिवर्तन। यसको सही उत्तर हो अप्सन नम्बर क गुणात्मक परिवर्तन। त्यस्तै गरी प्रश्न नम्बर 7 तर्फ लागौँ। विद्यालय सुधार योजनाको ढाँचाको पहिलो भागमा कुन विषयवस्तु उल्लेख गरिएको छ? क विद्यालयको अवस्था विश्लेषण, ख विद्यालयको परिचय, ग विद्यालय सुधारको योजना निर्माण प्रक्रिया र घ मा छ योजना निर्माण। यसको सही उत्तर हो अप्सन नम्बर ख विद्यालयको परिचय। त्यस्तै गरी प्रश्न नम्बर 8 मा लागौँ। सामान्यतया अभिलेखलाई कति प्रकारमा विभाजन गरिएको छ? क 1 प्रकार, ख 2 प्रकार, ग 3 प्रकार र घ मा छ 4 प्रकार। यसको सही उत्तर हो अप्सन नम्बर घ 4 प्रकार। निश्चित उद्देश्य प्राप्तिका लागि अधिकार प्राप्त अधिकारीद्वारा तयार पारिने सूचना प्रमाणको लागि पछिसम्मका लागि सुरक्षित साथ राखिएको कागजी दस्तावेज अनि मुद्रण, कम्प्युटर प्रिन्ट आदिलाई अभिलेख भनिन्छ। अभिलेखलाई यमएन जोन्सनका अनुसार 4 प्रकारमा विभाजन गरिन्छ। क अनावश्यक अभिलेख, ख उपयोगी अभिलेख र ग महत्त्वपूर्ण अभिलेख र घ मा छ ज्यादै महत्त्वपूर्ण अभिलेख। अब महत्त्वपूर्ण अभिलेखलाई चाहिँ कतिसम्म राखिन्छ? महत्त्वपूर्ण अभिलेखलाई चाहिँ महत्त्वपूर्ण अभिलेख एकपटक प्रयोग गरिसकेपछि भविष्यको लागि आवश्यक नपर्ने अभिलेख नै सुरुमा हामी अनावश्यक तर्फ लागौँ। एकपटक प्रयोग गरिसकेपछि भविष्यको लागि आवश्यक नपर्ने अभिलेख नै अनावश्यक अभिलेख हुन्। जस्तै शुभकामना पत्र, निमन्त्रणा पत्र, धन्यवाद पत्र आदिलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। त्यस्तै गरी यिनीहरूलाई चाहिँ सामान्यतया 1 वर्ष जति राख्न सकिन्छ होइन। त्यस्तै गरी उपयोगी अभिलेख राखिएको मितिले 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखलाई चाहिँ उपयोगी अभिलेख भनिन्छ। जस्तै बैंक कागजात अनि चिठीपत्र आदि। त्यस्तै गरी ग मा छ महत्त्वपूर्ण अभिलेख। त्यस्ता कागजातहरू जुन 15 वर्षसम्म सुरक्षितपूर्वक राख्नुपर्छ जसलाई महत्त्वपूर्ण अभिलेख भनिन्छ। जस्तै ठेक्कापट्टा कागजात अनि ऋण बिजक बोलपत्र आदि। त्यस्तै गरी प्रश्न नम्बर घ मा छ ज्यादै महत्त्वपूर्ण अभिलेख। सधैँभरि पछिसम्म पनि सुरक्षित साथ राखिनुपर्छ भने चाहिँ त्यस्तो अभिलेखलाई चाहिँ ज्यादै महत्त्वपूर्ण अभिलेख भनिन्छ। जस्तै नीति नियम, कानुन सम्बन्धी अभिलेख, लाल पूर्जा, बिमा सम्बन्धी कागजात आदि। त्यस्तै गरी प्रश्न नम्बर 9 मा लागौँ। आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार लिखित परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत तोकिएको छ? क
क 35%, ख 40, ग 60 र घमा छ प्रतिशत तोकिएको छैन। यसको सही उत्तर हो अप्सन नम्बर ख 40%। त्यस्तै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। सीपीयूको पूरा रूप कुन हो? सेन्ट्रल प्रोसेसिङ युनिट, सेन्ट्रल प्रोसेसिङ युनिट, सेन्ट्रल प्रोसेसिङ युनिट र घमा छ नन अफ द एबोभ। यसको सही उत्तर हो अप्सन नम्बर ग सेन्ट्रल प्रोसेसिङ युनिट।